nepalnews.com. News from Nepal as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2071 साल जेठ 30 गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले फुटबलको महाकुम्भ मेला ब्राजिलमा सुरु, आगामी असार 3 गते प्रधानमन्त्री उपचारका लागि अमेरिका जानुहुने, एमाले महाधिवेशनबाट पदाधिकारी थप हुने शीर्षकका समाचारका साथै दोहोरो अङ्कको मूल्य वृद्धि रहेको राष्ट्र बैंकको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राउन्ड रोबिनको रोमाञ्च शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विश्वकप फुटबल 2014 आउने 2 साताभर पहिलो चरणमा केन्द्रित हुनेछ। यो राउन्ड रोबिन चरण हो। सहभागी 32 देशलाई 8 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको 4 टिम एक अर्कासँग खेल्नेछन्। प्रत्येक समूहमा 6 खेल हुनेछन्। शीर्ष 2 स्थानमा रहने टिम नकआउटका चरणमा प्रवेश गर्नेछन्। पहिलो चरणमा टोलीहरूको आफ्नै रणनीति चल्छ। सबै यो चरणमा उम्कन चाहन्छन्। विश्वकपको रोमाञ्च यसमै विशेष छ। विश्वकपको इतिहास बन्छ, लीग चरणमा जुन टिम पहिलो खेल गुमाउँछ उसको दोस्रो चरण यात्रा अत्यन्त कठिन हुन्छ। 4 वर्ष अघि स्पेनले स्विजरल्यान्डसँग पहिलो खेल गुमाएर पनि विश्वकप जितेको थियो। यो दुर्लभ अपवाद हो। गणितीय आधारमा 2 अङ्क पनि नकआउट चरणमा पुग्न पर्याप्त हुन सक्छ। समूहमा एक टिम नै सबै 3 खेल जितेर सबै 9 अङ्क हात पार्ने हो र अरू खेल बराबरी रहन्छ भने यस्तो हुन सक्छ। राउन्ड रोबिनमा गोल अन्तरले ठूलो भूमिका खेल्छ। गोल अन्तर पनि बराबरी रहे प्रतिद्वन्दी टिम विरुद्ध जसले बढी गोल गर्छ त्यही टिमको सम्भावना बढ्ने गर्दछ। प्रधानमन्त्री असार 3 मा अमेरिका जाने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री सुशील कोइराला आउने असार 3 गते जुन 17 मा उपचारका लागि अमेरिका जाने भएका छन्। त्रिवी शिक्षण अस्पतालमा परीक्षण गर्दा फोक्सोमा कालो दाग देखिएपछि चिकित्सकहरूले उनलाई अमेरिका जान सिफारिस गरेका थिए। उनी लामो समयदेखि जिब्रोको क्यान्सरबाट पीडित छन्। मन्त्री परिषदको बिहीबार बसेको बैठकले कोइरालालाई असार 3 मा अमेरिका पठाउने र सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। अमेरिकाको अस्पतालमा जुन 19 असार 5 मा चिकित्सक भेट्ने समय मिलेपछि प्रस्थान कार्यक्रम तय गरिएको छ। 1 लाखमा एमआरपी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हस्तलिखित राजधानी जस्तै मेसिन रिडेबल पासपोर्ट एमआरपी समेत बिक्री हुन थालेको छ। 1 लाख रुपैयाँ खर्च गरेर नेपालको एमआरपी लिएकी एक तिब्बती युवती पक्राउ परेकी छन्। भारतमा शरणार्थीको धर्मशालामा बस्दै आएकी 25 वर्षीय तिब्बती युवती डोचेन याङताङले नेपाली एमआरपी लिएकी हुन्। 1 लाख रुपैयाँमा आफूले सो पासपोर्ट लिएको उनले बताएकी छन्। 07355027 नम्बरको नेपाली पासपोर्ट उनले लिएकी थिइन्। रसुवाकी सीता तामाङको नागरिकता प्रयोग गरी आफ्नो फोटो टाँसेर याङताङले नेपाली पासपोर्ट बनाएकी हुन्। फर्म भर्दा उनले तामाङको नाममा आफ्नो फोटो टाँसेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय र राजधानी विभागका कर्मचारीले समेत नागरिकता र फर्मको फोटोमा फरक व्यक्ति भएको थाहा पाएनन्। यसमा मिलोमितो समेत भएको हुन सक्ने भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान थालेको छ। सोही पत्रिकाले सङ्कटमा कोइराला सत्ता साझेदार बीच विश्वास पार्टीभित्र असन्तुष्टि शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आज एसएलसीको नतिजा आउने शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, एसएलसी परीक्षा दिएर बसेका 5.5 लाख विद्यार्थीको भाकिएको फैसला आज हुँदैछ। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले यस वर्षको एसएलसी परीक्षाको परीक्षाफल सार्वजनिक गर्दैछ। परीक्षा नियन्त्रक विष्णु द्वारेले शुक्रबार साँझसम्म परीक्षाफल प्रकाशित गर्ने जानकारी गराए। उनले सबै तयारी भइसकेकाले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति बोर्डको बैठक बसेर परीक्षाफल सार्वजनिक गर्ने बताए। सबै तयारी पूरा भइसकेको छ। उनले शुक्रबार दिउँसो समितिको बैठक सकेर साँझतिर परीक्षाफल प्रकाशित गर्नेछौँ। चैत्र 1 बाट सुरु भएको यस वर्षको एसएलसी परीक्षा 5,66,084 विद्यार्थी सहभागी थिए। नियमिततर्फ 4,19,351, एक्जामटेडतर्फ 1,46,733 सहभागी थिए। 1,826 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। सम्मिलित मध्ये 17,838 विद्यार्थी परीक्षामा अनुपस्थित थिए। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकी आज नेपाल आउँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी 4 दिने भ्रमणका लागि शुक्रबार अपराह्न काठमाडौँ आइपुग्ने भएकी छन्। नोबेल शान्ति पुरस्कार विजेता उनी 40 वर्षपछि नेपाल आउन लागेकी हुन्। म्यानमारको नेसनल लिग फर डेमोक्रेसीकी अध्यक्ष सुकीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजनीतिक दलका नेताका साथै वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले स्वागत गर्ने भएका छन्। उनी थाई एयरलाइन्सको विमानबाट आउनेछिन्। सरकारले सुकीको भ्रमणलाई राष्ट्र प्रमुख सरहको हैसियत
दिने निर्णय गरेको छ। तर प्राविधिक कार्यालयले उनको सम्मानमा गार्ड अफ अनर भने नदिने एक अधिकारीले बताएका छन्। सुकीलाई सरकारले दिने दिल्ली रमण अन्तर्राष्ट्रिय शान्ति पुरस्कार राष्ट्रपति डाक्टर रामवरण यादवले हस्तान्तरण गर्ने कार्यक्रम छ। उनी 40 वर्षअघि नेपालमा रहँदा दीक्षा लिएको काठमाडौँको नागल स्थित धर्मकृति विहारमा पनि पुग्ने कार्यक्रम छ। नेपालमा बौद्ध भिक्षुबाट दीक्षित सुकी सोमबार बिहान उक्त विहारमा पुग्ने छिन्। सोही पत्रिकाले कमजोर भयो मनसुन अझै भित्रिने सुरसार छैन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। केन्द्रीय बैंकद्वारा अर्थतन्त्रको तस्बिर सार्वजनिक मूल्य वृद्धि झण्डै दोहोरो अङ्कमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ। चालु आर्थिक वर्षको वैशाख महिनाको मुद्रास्फीति दर दोहोरो अङ्कमा रहेको नेपाल राष्ट्र बैंकले मुलुकको 10 महिनाको तथ्याङ्कमा आधारित भई सार्वजनिक गरेको प्रतिवेदनले देखाएको छ। यसले आर्थिक वृद्धिको दोब्बर हारानीमा महँगी पुगेको देखिएको छ। वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 9.7 रहेको छ। गत वर्ष वैशाखमा यो दर 8.7% मात्र रहेको थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थको मूल्य सूचाङ्क वृद्धि दर 12.2% रहेको छ भने गैर खाद्य मूल्य वृद्धि दर 7% रहेको छ। वैशाखमा थोक मुद्रास्फीति दर भने 9.1% रहेको छ। गत वर्ष यो दर 8.2% मात्र रहेको थियो। चालु आर्थिक वर्षको वैशाखसम्म सरकारी बजेट 58.57% रहेको छ। यस अवधिमा सरकारी खर्च 22.5% वृद्धि भएको छ, जसमा चालु खर्चको वृद्धि 28.3% रु 2 खर्ब 13 अर्ब छ भने पुँजीगत खर्च 37.4% अर्थात् रु 30 अर्ब 66 करोड रहेको छ। गत वर्ष भने पुँजीगत खर्चको वृद्धि 3.5%ले घटेको थियो। विशाल बजार हडप्ने षड्यन्त्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। देशमा एउटा पनि सुपरमार्केट नभएको अवस्थामा विगत 50 वर्षदेखि नेपालको प्रतिष्ठा राख्दै आएको राजधानीको मुटुमा अवस्थित विशाल बजार कम्पनी हडप्ने षड्यन्त्रमा लागेको एउटा जमातलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत साथ दिएपछि कम्पनीका शेयर होल्डरहरू तथा व्यापारीहरू क्रुद्ध बनेका छन्। गत शुक्रबार अख्तियारले विशाल बजार कम्पनीका 8 जना सञ्चालकमाथि भ्रष्टाचारको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसको सांकेतिक विरोध स्वरूप बिहिबार विशाल बजारको प्राङ्गणमा विशाल बजार कम्पनी लिमिटेड शेयरधनी संघद्वारा आयोजित पत्रकार सम्मेलनमा अनेकौं प्रपञ्च गरी शेयरधनीहरूको पसल खोस्ने काम हुन थालेकाले आफ्नो सम्पत्तिको रक्षार्थ कडा रूपमा प्रस्तुत हुन बाध्य हुने चेतावनी दिएको छ। संघका अध्यक्ष दामोदर कार्कीले सरकारले शेयरधनीको हित विपरीत कार्य गरे जस्तो सुकै कडा सङ्घर्षका कार्यक्रम गर्न पनि आफूहरू पछि नपर्ने चेतावनी समेत दिनुभयो। सोही पत्रिकाले 26 को मनोनयन 1-2 दिनमै हुने प्रधानमन्त्री कोइरालाको स्पष्टोक्ति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.